नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई भटमास खेती जुन चाहिँ मल्चिङ विधिद्वारा गरिएको थियो यो दृश्यमा तपाईँलाई देखाइरहेको छु यहाँ चाहिँ तिन महिना अगाडि मल्चिङ विधिद्वारा भटमास खेती गरिएको थियो र भटमास खेती यतिखेर चाहिँ निक्लिसकेको छ था। अर्थात् यो अवस्था तपाईँ देख्न सक्नुहुन्छ यसरी पाकिसकेको अवस्था छ र यो चाहिँ चाइनिज भटमास हो लोकल भटमास होइन र चाइनिज भटमासमा चाहिँ मैले त्यो नाम पनि खासै याद गरिनँ एकपटक मैले याद पनि गरेको थिएँ हाम्रै च्यानलमा पनि यो नाम तपाईँ भिडियो मार्फत हेर्न सक्नुहुन्छ अहिले मलाई याद भएन तर मैले चाहिँ बिउ राखेर बिरुवा तयार गरेर सार्छु चराले चाहिँ बिगार्छ भन्ने उद्देश्यले चाहिँ बिउ राखेको थिएँ ब्याड राखेको थिएँ तर ब्याड राखेको चाहिँ अन्तिममा गएर बिरुवा उत्पादन हुनु सफल हुनुभन्दा पनि त्यही ब्याडमा जुन बिउ राखिएको थियो त्यो बिउ चाहिँ त्यही नै सीमित भयो अर्थात् त्यही ड्याङमा लगाउन चाहिँ उपयुक्त भयो सीमित रह्यो त्यही कारणले गर्दा का चाहिँ मैले त्यसैलाई पकाएर त्यसबाट चाहिँ जति उत्पादन भयो त्यसलाई चाहिँ बिउको रूपमा यसरी तयार पारेको थिएँ करिब करिब यो चाहिँ चार वर्ष भइसकेको छ यसरी बिउ उत्पादन गरेको तपाईँ देख्न सक्नुहुन्छ यो पाकिसकेको अवस्थामा यसरी मैले चाहिँ सुकाएर अनि यसलाई अर्को वर्षको लागि चाहिँ छनौट गरेर राख्छु भन्ने उद्देश्यले यसरी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ लाइन पुरै ड्याङमा चाहिँ सुकाएर राखेको छु अझ मैले केही दिन अगाडि अगाडि नै उ पर्ने अवस्था थियो यो मेरो व्यस्तताले गर्दा उखेल्न ढिला भयो र यो अवस्थामा उखेल्दा चाहिँ एकदम राम्रो हुन्छ तर यो जुन देखिरहनु भएको छ यो चाहिँ अझ ढिला भएको अवस्था छ र यो चाहिँ एकदमै छिटो हुन्छ हामीले यसलाई चाहिँ सत्तरीदेखि पचहत्तर दिनमा चाहिँ रोपेको सत्तरी दिनदेखि पचहत्तर दिनमा चाहिँ बिक्री गर्न र खान उपयुक्त हुन्छ मैले चाहिँ यो पाँच ड्याङ छ मल्चिङ विधिद्वारा गरिएको भटमास खेती यहाँ चाहिँ मैले काउली बन्दाको बिउ राख्ने योजना बनाएको छु किनभने यहाँ चाहिँ कोसे बाली लगाउँदा चाहिँ माटोमा चाहिँ नाइट्रोजन चक्रको सुधार हुन्छ माटो एकदम राम्रो पनि हुन्छ मल्चिङ विधिद्वारा गर्दाखेरि र जसले गर्दा चाहिँ यो गाँठे रोगलाई चाहिँ सहयोग पुग्दैन अर्थात् यो माटोले आराम पनि पाउने भयो एक हिसाबले विशेष गरी भन्नुपर्दा बाली फेरियो यसमा चाहिँ गाँठालाई सघाउने खालको भनौँ न माटोले आराम पाउने भन्नु भन्दा नै गाँठालाई सहयोग पुग्ने खालको काउली बन्दा रायो मुला लगाउँदा चाहिँ गाँठे रोग आउने र सघाउने खालको हुन्छ त्यही भएर ब्याडमा चाहिँ हामीले कोसे बाली लगाउँदा अति राम्रो हुन्छ कि त माटोलाई मल्चिङ गरेर रा छोपेर रा राख्दा पनि अझै राम्रो माटोले आराम पाउँछ र कोसे बाली लगाइसकेपछि चाहिँ यसरी माटो एकदम राम्रो सुधार हुन्छ र म चाहिँ अब केही महिनामा यहाँ चाहिँ काउलीको बिउ राख्ने योजनामा छु माटो एकदम पाकेको अवस्था छ यतिखेर मैले यो ड्याङभरि नै भटमास चाहिँ सुकाएर रा राखेको छु र रा यसलाई चाहिँ अब केही दिन यसरी सुकाइसकेपछि चुट्ने र दानालाई एकदम मजाले सुकाएर प्लास्टिकमा पोको पारेर हावा नछिर्ने ढङ्गले राख्ने र रा अर्को वर्ष चाहिँ एकदम व्यवस्थित ढङ्गले व्यावसायिक रूपमा नै यसलाई चाहिँ खेती गर्ने योजना बनाएको छु लोकल भटमास पनि नहुने भन्ने चाहिँ होइन हुन्छ समग्रमा भन्नुपर्दा यसको विशेषता भनेको चाहिँ म तपाईँलाई बताउँछु यसको चाहिँ कोसा ठुलो हुन्छ र एकदम गहकिलो हुन्छ तपाईँ देख्न सक्नुहुन्छ यो हाइट यसको खासै हाइट छैन यो मैले फेदैनिर काटेको अवस्था हो खासै चाहिँ यो अग्लो छैन यसको विशेषता भन्नुपर्दा चाहिँ कोसा लामो हुने दाना मोटो हुने र हो बोट होचो हुने कारणले गर्दाखेरि चाहिँ यसलाई खेती गर्न एकदम सजिलो पनि हुन्छ बोट लल्ला भन्ने पनि त्यस्तो टेन्सन हुँदैन उत्पादन पनि एकदम राम्रो हुन्छ र रा चाइनिज भटमास हो यो र अहिले चाहिँ मैले त्यही बिउलाई चाहिँ जोगाएर राखेको छु चौथो वर्ष भइसकेको छ अब अर्को पटक लगाउँदा पाँचौँ पटक हुन्छ यो र हाइब्रिड भटमास चाहिँ हामीले आफैले चाहिँ राख्दै गर्दा पनि त्यही बिउलाई जगर्ना गरेर राख्न सक्यो भने पनि करिब करिब चार पाँच वर्ष चाहिँ राम्रै उत्पादन हुन्छ भन्ने चा मैले चाहिँ यो आफ्नो अनुभव आफ्नो जुन छ सफलता भनौँ यसलाई एक हिसाबले भन्नुपर्दा यो चाहिँ तपाईँ मार्फत सेयर गरेको छु एकपटक किनिसकेपछि चाहिँ हाइब्रिड भटमास चाहिँ वर्षौँसम्म लगाउन सकिन्छ भन्ने एउटा उदाहरण पनि हो अर्को कुरो चाहिँ यो हामीले धेरै किसानबाट गुनासो सुनेका छौँ चाइनिज भटमासमा चाहिँ आ, उमार शक्ति नभएर धेरै कृषकहरूको चाहिँ जमिन बाँधिएको पनि हामीले सुनेका छौँ त्यही भएर डेट हेरेर अलि पक्का भएको खालको भटमासको बिउ मात्रै छनौट गरेर लगाउन मैले तपाईँलाई अनुरोध गरेँ यो छोटो बोट धेरै उत्पादन दिने गहकिलो र लामो कोसा हुने यो चाइनिज भटमास खेती हो मैले तपाईँलाई यो प्रस्तुत गरेँ अब यसको लागि चाहिँ यो मल्चिङै गर्न कुनै पनि जरुरी छैन मैले चाहिँ बिरुवा को लागि ब्याडको लागि भन्ने उद्देश्यले चाहिँ खाली नराख्ने उद्देश्यले नाइट्रोजन चक्र पनि सुधार हुन्छ भन्ने उद्देश्यले चाहिँ यसरी भटमास लगाएको छु वास्तवमा यसलाई मल्चिङ गर्न जरुरी छैन तरकारी बालीको छेउछाउमा कुनामा भित्तामा हामीले या कान्लामा पनि लगाउन सक्छौँ यसलाई विशेष गरी छुट्टै मल खादको कुनै पनि आवश्यकता पर्दैन त्यही भएर मैले चाहिँ तपाईँलाई आग्रह गरेँ यसलाई खासै व्यावसायिक रूपमा हामीले त्यति जोड दिएका छैनौँ व्यावसायिक रूपमा गर्ने हो भने पनि राम्रै आम्दानी लिन सकिन्छ न्यूनतम तिस चालिस रुपियाँ प्रति केजीदेखि सत्तरी असी नब्बे सयसम्म पनि कृषकहरूले प्रति केजीमा चाहिँ त्यसरी बिक्री गरेको अनुभव हामीलाई सुनाइरहनु भएको छ दिन पनि धेरै लाग्दैन करिब तिन महिना बढीमा तिन महिनामै उत्पादन हुन्छ त्यही भएर भटमासलाई व्यावसायिक रूपमा खेती गर्न सक्यो भने राम्रै आम्दानी लिन सकिन्छ यो अनुभव मैले तपाईँलाई प्रस्तुत गरेँ